Subscribe now and press the bell icon. Never miss an update. जय श्री हरि ओम नमः शिवाय। यतिखेर हजुरहरू हेर्दै हुनुहुन्छ ओम टिभी नेपाल। म हजुरहरूका साथमा छु युवा पण्डित ज्योतिषी टिका पौडेल। होली पर्व किन र कहिलेबाट सुरुवात भयो, होली पर्व किन मनाइन्छ, होली पर्व मनाउनुको मुख्य कथा के रहेको छ, यसको जानकारी हजुरहरूलाई म दिन जाँदैछु। पुरा हजुरहरूले हेरेर श्रवण गरेर लाभ उठाउनुहोला, लाइक कमेन्ट र सेयर गरेर साथ दिनुहोला र प्रस्तुति मन परे च्यानल सब्सक्राइब पनि गर्न नभुल्नुहोला। कि यो होली पर्वको सुरुवात कसरी भयो त, यसको कथा के रहेको छ त, त्यो हामी जानौँ। सृष्टिकालमा भगवान् ब्रह्माजीलाई भगवान् नारायणजीबाट सृष्टि गर्ने आज्ञा भयो। त्यो समयमा सारा संसार जलमय थियो। त्यही समयमा दैत्य कुलका हिरण्यकश्यपुका भाइ हिरण्याक्षले यो पृथ्वीलाई पातालमा लगेर लुकाएको थियो। यो पृथ्वी असुर हिरण्याक्षले पातालमा लुकाएका कारणले गर्दाखेरि ब्रह्माजीले सृष्टि गर्न पाउनु भएको थिएन र सृष्टि गर्न असमर्थ हुँदाखेरि ब्रह्माजीले भगवान् विष्णुजीको स्मरण गर्नुभयो। यही समयमा भगवान् विष्णुजी ब्रह्माजीको नासिका रन्ध्रबाट यानि कि नाकबाट चाहिँ बुढी औँलाको जत्रो रूप धारण गरेर जलमा प्रवेश गर्नुभयो। जलमा प्रवेश गरेर हिरण्याक्षको वध गरी पातलमा पुर्याएको जुन हामी बसेको पृथ्वी थियो त्यसलाई आफ्नो दाराले बोकेर चाहिँ माथि जलमाथि ल्याएर हामी बसेको पृथ्वीलाई स्थापित गरिदिनुभयो। त्यस पछाडि ब्रह्माजीले सारा चराचर जगतको सृष्टि गर्नुभयो र जगतमा रहेका प्राणीहरूको सृष्टि गर्नुभयो भन्ने कथा श्रीमद् भागवत तथा अन्य विभिन्न महापुराण उदि पाइन्छ। जब भगवान् विष्णुजीद्वारा आफ्नै भाइ हिरण्याक्षको वध भएको खबर आफ्नै दाजु हिरण्यकश्यपुले सुनो त्यस पछाडि अत्यन्त रिसले चुर भयो। अब म यो विष्णुलाई छोड्दिनँ भनेर उसले विभिन्न उपायहरू रच्यो तर विभिन्न उपायहरूले फेल खाइसकेपछि उसले अन्तिममा यो सोच्यो कि अब म तपस्या गरेर शक्ति आर्जन गर्छु। यही सोचेर ऊ हिमालयमा गएर भगवान् ब्रह्माजीको घोर तपस्या गर्न लागो, यानि कि ब्रह्माजीको आराधना गर्न लागो, तपस्या गर्न लागो। ब्रह्माजी पनि प्रसन्न हुनुभयो र ब्रह्माजी प्रसन्न भएर वरदान दिन आउनुभयो। वरदान दिन आउने बित्तिकै हिरण्यकश्यपुले ब्रह्माजीलाई प्रणाम गरेर विभिन्न वरदानहरू उसले माग्यो। पहिले त उसले आफू अजर अमर हुने वरदान मागेको थियो तर ब्रह्माजीले त्यसलाई अस्वीकार गरिदिनुभयो। यो सारा संसारमा अजर अमर त कोही पनि छैन, एक दिन म पनि मर्नै पर्दछ, त्यसैले यो अजर अमर हुने वरदान म दिन सक्दिनँ। म आफै पनि अजर अमर छैन भने अरूलाई म कसरी अजर अमर बनाउन सक्दछु र त्यसैले अरू कुनै वरदान माग। ब्रह्माजीले यसरी भनिसकेपछि हिरण्यकश्यपुले विभिन्न तरिकाले चाहिँ आफू संरक्षित हुने वरदान माग्न लागो। उसले के भन्यो त भन्दा, म दिनमा पनि नमरौँ रातमा पनि नमरौँ, आकाशमा पनि नमरौँ पातलमा पनि नमरौँ, यो पृथ्वीमा कुनै पनि देवता जनावर मानव राक्षस आदि कसैले पनि मलाई मार्न नसकोस्, असुरद्वारा पनि म नमरौँ, कुनै पनि शस्त्र अस्त्रद्वारा मेरो वध नहोस्, यति मात्रै होइन यो 12 महिनामा कुनै महिनामा पनि मेरो चाहिँ वध नहोस्, यस्तो वरदान मलाई चाहियो भनेर हिरण्यकश्यपुले ब्रह्माजीसँग वरदान माग्यो। ब्रह्माजी पनि प्रसन्न हुनुभयो, यस्तो तपस्या त आजसम्म मेरा लागि कसैले पनि गरेको थिएन भने यो अवैधै भए पनि यो वरदान म दिन्छु भनेर ब्रह्माजीले वरदान दिनुभयो र आफ्नो लोक पाल्नुभयो। त्यस पछाडि हिरण्यकश्यपु अत्यन्त बलशाली भयो। अब मलाई कसैले पनि जित्न सक्दैन भनेर सारा उद्दण्ड मचाउन लाग्यो। दैत्य भन्दा सबैभन्दा बलशाली उनै थियो दैत्यहरूभन्दा, र देवताहरूलाई पनि उसले एकदम पीडा दिन थाल्यो। तर संयोगवश हिरण्यकश्यपुकै पत्नी कयाधुका गर्भबाट भगवान् विष्णुका भक्तको जन्म भयो जसको नाम राखियो प्रह्लाद। अब प्रह्लादलाई गुरुकुलमा पढ्न पनि पठाइयो तर त्यो गुरुकुल कस्तो थियो त भन्दाखेरि एकदमै विभिन्न चाहिँ असुरहरूका ज्ञानहरू त्यहाँ दिइन्थ्यो, राजनीति त्यहाँ काट्ने मार्ने विभिन्न छल कपड आदि मात्रै सिकाइन्थ्यो तर प्रह्लादजीले त्यो कहिल्यै पनि सिक्नु भएन।
भगवानको भक्ति कसरी गर्नुपर्दछ यही मते उहाँले सिक्नुभयो र आएर त्यही ज्ञान आफ्ना पितालाई दिन लाग्नुभयो। त्यो ज्ञान सुनेर आफ्नै बैरी यानि कि आफ्नै शत्रुको चाहिँ मेरो आफ्नै छोरो भक्त बनेको उसले देखिसकेन। त्यस पछाडि प्रह्लादलाई मार्नका लागि उसले विभिन्न प्रयासहरू गर्यो। यो प्रयास नै हो लास्टका दिनमा यानि कि फाल्गुन शुक्ल पक्षको अष्टमीको दिनमा उसले गर्यो। तर अनेकौँ प्रयास गरे हिरण्यकश्यपुले आफ्नै छोरालाई मार्नका लागि, शस्त्र अस्त्रद्वारा मार्ने प्रयास गरे, पहाडबाट खसाए, आगोमा लगाए, हात्तीबाट किल्च्याए, केही गर्दाखेरि पनि वध हुन सकेन। भगवान् विष्णुले प्रह्लादको बारम्बार रक्षा गरिराख्नुभयो। त्यस पछाडि अन्तिममा ऊ चिन्तित भइरहेको थियो। आफ्नै बहिनी होलिका एक दिन आफ्नो घरमा आई र होलिकाले सोधी, दाजु तपाईँ किन चिन्तित हुनुहुन्छ? तब हिरण्यकश्यपुले भन्यो, बहिनी मेरो कुलमा एक कुलकण्टक जन्मियो, अब यसलाई कसरी मार्ने मैले, किनकि यो त क्यान्सर हो। मेरो परिवार रूपी जुन अङ्ग छ त्यो अङ्गमध्ये एउटा अङ्गमा क्यान्सर लाग्यो, अब यसलाई त मैले फाल्नै पर्दछ। आफ्नो शरीरमा क्यान्सर लाग्यो भने, एउटा हातमा क्यान्सर लाग्यो भने आफ्नो शरीरका कुनै पनि अङ्गमा त्यो एउटा हात फाल्नै पर्दछ अरू अङ्गको रक्षार्थ। त्यसैले यसलाई मैले मार्नुपर्दछ, मैले केही गर्दा पनि मार्न सकिनँ, कुनै उपाय छैन भनेर हिरण्यकश्यपुले सोध्यो। तब होलिकाले भनिन्, मसँग उपाय छ, मैले यो च्यादर वरदानमा प्राप्ति गरेको छु, यो दोसल्ला मैले प्राप्ति गरेको छु, यो मैले लगाएर यो मैले ओढेर चाहिँ आगोमा बसेँ भने मलाई आगोले डराउन सक्दैन। तपाईँ चिता बनाउन लगाउनुहोस्, चितामाथि म प्रह्लादलाई काखमा लिएर बस्नेछु र ऊ जलेर भस्म हुनेछ, मेरो केही पनि हुँदैन। उसले यो उपाय बताई, तब हिरण्यकश्यपु अत्यन्त प्रसन्न भयो। यो उपाय उसलाई चित्त पनि बुझ्यो र सबै दैत्यहरूलाई उसले हरायो, चिता पनि तयार भयो। अनि चिता तयार भइसकेपछि होलिकाले प्रह्लादलाई काखमा लिएर त्यो च्यादर ओढेर दोसल्ला ओढेर चाहिँ आगोमाथि बसी, आगोमा बसेपछि अब भगवान् विष्णुले यो सम्झिनुभयो, मेरो भक्तलाई कष्ट हुन लागिरहेको छ। यो सम्झेर चाहिँ भगवान्को कृपाद्वारा, भगवान् विष्णुको कृपाद्वारा सम्झने बित्तिकै वायु चल्न लाग्यो। त्यो वायुले चाहिँ होलिकाले जुन ओढेकी थिए च्यादर दोसल्ला त्यो चाहिँ उडाइदियो। उडाउने बित्तिकै होलिकालाई अत्यन्त कष्ट हुन लाग्यो, अग्निले जलाउन लागे। अन्तिममा आया आथो गर्दै गर्दै पनि होलिकाको दहन भयो, होलिका जलेर भस्म भई। तर प्रह्लादको रक्षा भगवान् विष्णुले गर्नुभयो, किनकि भगवान् विष्णुजीको कृपा थियो, प्रह्लादलाई केही पनि हुन सकेन, अग्निले डराउन नसकेपछि। त्यही दिन चाहिँ फाल्गुन शुक्ल पक्षको पूर्णिमाको दिन थियो। त्यसै दिन होलिका दहन भई, होलिका खरानी भई, अब जति पनि भक्त प्रह्लादका अनुयायीहरू थिए, साथीहरू थिए, सबै प्रसन्न भए। अघिसम्म उनीहरूलाई चाहिँ एकदमै आछु आछु भइरहेको थियो, उनीहरूको मनमा मुटुमा चाहिँ चिउ चिउ भइरहेको थियो कि अब हाम्रा प्रह्लादलाई केही हुने त होइन। तर भक्त प्रह्लाद सकुशल आगोबाट बाहिर निस्केपछि एक अर्कामा अबिरहरू धलाधल गरे, भक्त प्रह्लादलाई सबैले उचाले, हाई हाई गरे र पानीका फोराहरूले यताउता हान्न लागे। एकदमै त्यहाँबाट उत्सव मनाउन थालियो, भोलिपल्ट पनि उत्सव मनाइयो हो। त्यसै कारणले गर्दाखेरि चाहिँ त्यसै दिनदेखि बुराईको नाश भएको र सच्चाईको चाहिँ रक्षा भएको हिसाबले चाहिँ होली मनाउने गरिन्छ र एक अर्कामा पनि त्यही विचारले होली खेलिन्छ। विशेष त एकले अर्कालाई होली हानिको फोरा हानिन्छ र रङ दलिन्छ, रङको फोरा हानिन्छ, तर उसको भित्रको चाहिँ खराबीपनहरू बाहिर निस्कियोस् र ऊभित्र चाहिँ सद्विचारले प्रवेश गरोस् भन्नका लागि एक अर्कामा होली खेलिन्छ। हामी पनि एक अर्कामा होली खेलौँ, यही कारणले होली पनि मनाइन्छ र हामी सबैले होली पर्वलाई अवश्य पनि मनाउनु पर्दछ। हामी पनि भक्त भगवान् विष्णुकै हौँ र प्रह्लाद नै हाम्रा मित्र हुन्, सखा हुन्। हामीले यही सोचेर हामीले होली खेल्नु पर्दछ। जबरजस्ती झैझगडा गर्नु हुँदैन, मदिरा खाने काम, मासु मांस खाने काम यस दिन पटकै गर्नु हुँदैन, अरूलाई दुष बोली गर्ने काम हामीले पटकै गर्नु हुँदैन। सद् विचार राखेर होली खेलौँ र होलीको सम्पूर्ण सबैलाई शुभकामना पनि म दिन चाहन्छु र होली चाहिँ सबैका लागि खुसियाली बनेर आओस् र होलीकै दिनदेखि सबैको भाग्य परिवर्तन होस्।
सबैलाई होलीको शुभकामना भन्दै अर्को भागमा फेरि भेट्ने वाचा गर्दै म टिका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।